नमस्कार, टप 10 न्यूजमा स्वागत छ। म प्रसन्न ढुंगाना। सुरु गरौं दिनभरिका प्रमुख 10 समाचार। सत्तारूढ नेकपा सचिवालय बैठकमा अध्यक्षद्वय ओली र दाहालको प्रस्ताव उपछलफल, अनौपचारिक छलफलको समेत आवश्यकता महसुस। सचिवालय बैठक बुधबार पनि बोलाइयो। स्थायी कमिटिको बैठक निर्धारित समयमै हुने नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठको भनाई। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले राष्ट्रिय गौरवका आयोजनाहरूमा कोभिडको असर सम्बन्धी अध्ययन गर्न उपसमिति गठन गर्ने, सरकारलाई उपयुक्त सुझाव दिन उपसमिति गठन गर्ने निर्णय गरिएको समिति सभापति दिलकुमारी रावल थापाको भनाई। लैङ्गिक हिंसा विरुद्धको विषयमा तीन तहका सरकार र जनप्रतिनिधिको भूमिका सम्बन्धमा पनि छलफल चलाउने निर्णय। कोरोना भाइरसको संक्रमणबाट नेपालमा पछिल्लो 24 घण्टामा थप 21 मृत्यु। कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1529 पुग्यो। गत 24 घण्टामा 8538 नमुनाको पीसीआर परीक्षण। हाल सक्रिय संक्रमितको संख्या 16633। देशभर थप 1304 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 233452 पुग्यो। थप 2073 जना संक्रमण मुक्त। निको हुनेको संख्या 216594। काठमाडौँ महानगरपालिकाद्वारा निशुल्क पीसीआर परीक्षणमा तीव्रता। अस्पताल जान नसक्ने र असहाय नागरिकको घर घरबाट स्वाब संकलन। उपत्यकामा संक्रमणको दर बढ्दै गएको उल्लेख। अनावश्यक रूपमा घर बाहिर ननिस्कन आग्रह। सरकारले तोकिएको सेवा सुविधा नपाएको भन्दै वीर अस्पतालका स्वास्थ्यकर्मी तथा कर्मचारीहरू 44 दिनदेखि आन्दोलनमा। अस्पताल परिसरमा धरना दिँदै चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका पदाधिकारीहरूको कार्यकक्षमा ताला। वीर अस्पतालमा रहेका सरकारी कर्मचारीले मात्रै सेवा सुविधा पाएको तर न्याम्स अन्तर्गतका कर्मचारीले सेवा सुविधा नपाएको गुनासो। आगामी 19 गतेभित्र आफ्ना मागहरू पुरा नभए अस्पतालका सबै सेवा ठप्प पार्ने चेतावनी। काली गण्डकी करिडोर अन्तर्गत रामदीदेखि रेडी सडक खण्डको ट्र्याक खोल्ने काममा निर्माण व्यवसायको लापरवाही। 3 वर्ष बित्दा पनि ट्र्याक खुल्न सकेन। उत्तर चिनसँगको सीमा क्षेत्र कोरोलादेखि दक्षिणमा गैडाकोटसम्म जोड्ने काली गण्डकी करिडोरको 500 मिटर ट्र्याक अझै खुल्न बाँकी। स्थानीय प्रशासन मौन। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिकामा बस र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु, 3 जना गम्भीर घाइते। ठक्कर दिने बस प्रहरीको नियन्त्रणमा, चालक फरार। नेपाली बजारमा सुनको मूल्यमा सामान्य वृद्धि। 500 रुपियाँले सुनको मूल्य बढ्यो। प्रतितोला 90,500 रुपियाँमा कारोबार हुँदै अन्तर्राष्ट्रिय बजारको प्रभाव नेपालमा परेको सुन चाँदी व्यवसायी महासङ्घको भनाई। र नेपालका ए डिभिजन क्लबहरू एएफसीको क्लब लाइसेन्सका लागि अयोग्य। 13 क्लबले लाइसेन्सका लागि दिएको आवेदन एएफसीद्वारा अस्वीकार। नेपालका शीर्ष क्लबहरू कुनैले पनि 2021 एएफसीले आयोजना गर्ने फुटबल प्रतियोगितामा प्रतिस्पर्धा गर्न नपाउने, कुनै क्लबले पनि मापदण्ड पुरा गर्न नसकेका कारण आवेदन अस्वीकार भएको अखिल नेपाल फुटबल सङ्घ एन्फाको भनाई। टप 10 न्यूज आजलाई यति नै। नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।